बाबा साहब के छ हाल खबर म चाहिँ होइन अब इक्जामको कारणले गर्दा भिडियोहरू डेली हाल्न पाइरहेको छैन होइन आज चाहिँ बल्ल इक्जाम भ्याइएको छ मेरो सो आज इक्जाम भएको कारणले गर्दा मैले भिडियोहरू लगातार हालिरहेकै छैन लास्टै क्याप भएको छ अहिले होइन अब चाहिँ भिडियोहरू आउँछ होइन अब चाहिँ लाइक कन्टिन्युटी नै भिडियोहरू आउँछ भनौँ न अब फाइनल इक्जामसम्म चाहिँ भिडियोहरू आउँछ सो अब हेरिदिनु पऱ्यो होइन ल खुर्सानी च्यालेन्ज गर्दैछ नि हेर्नु राक्षसहरू वान यहाँ सेकेन्ड वान खुर्सानी यहाँ राखेको छ नि च्यालेन्ज ल जसले चाहिँ धेरै खान्छ त्यसले राजा भन्दा त्यसले बिल तिर्न परेन आज खाएको जसले कम खान्छ त्यसले चाहिँ तिर्न पऱ्यो भनेर च्यालेन्ज भइरह च्यालेन्ज भएर होइन अब चाउमिनमा दाइले उपलब्ध हुनुहुन्छ मुटु फुटे पनि खान्छु भन्छ यो भाइले दिल फुटे पनि खान्छ अरे ल हेर खुर्सानी आएर म बिवश भएर हस्पिटल लानुपर्ने हो कि अब यतिले पुग्दैन दाइ अझै चाहिन्छ भनेर मगाइरहनु केटाहरूले है ए अझै पनि छ ल अब खाने बेलामा हुन्छ सबै ल च्यालेन्ज चाउमिन आएको छ है त पिस त अहिले तत्काललाई द दस पपन्द्र पिस छ खाने पपन्द्र त स्टार्ट भइसकेको छ हेरौँ कम्पिटिसन छ हेरौँ पानी खाने पाइने हेरौँ पानी हटाउनुहोस् ल्याइसकेको छ र दाइ खुर्सानी ल्याइदिनु होला कृपया ल्याउनै पर्यो खुर्सानी ल्याउनु पर्यो अब टाइम लिमिट दादा मैले भ्याइदिइसकेँ मैले फास्ट ल होइन टाइम लिमिट होइन नि त कपाल पनि चिनाउनु थाल्यो नो वाटर रेस्टमा सर खुर्सानी अब बिमल भाइले चाहिँ यसले भ्याएपछि चाहिँ अब थप्ने कुरा छ आफूस कि भाइ पनि सरले भ्याउनु भएको छ दाइले फेरि खुर्सानी खुर्सानी लिएर आउनु भएको छ यो चाहिँ दाइले बाँडिदिनु ल मैले चुज गर्छु एकैचोटि गाल लाउनु भएको छ सरले हेर्नु एकैचोटिको जुटो पारेर उता सुरु भइसकेको छ सेकेन्ड राउन्ड सेकेन्ड राउन्ड बेबी अरे अहिले नजै कहाँ कम्पिटिसन चलेकै छ नि यहाँ सक्नु भएन सरले चाहिँ अब पानी खानुस् फर्स्ट हुनु भएको छ सब बिल जति यसरी तिर्ने भयो आजको जे जे खायो नि फेरि छ